त्यहाँभित्रका धेरै कुराहरू आज लोकतान्त्रिकरण हुन सकेको होइन त्यहाँ अझै गणतन्त्र आएको छैन भन्ने चाहिँ लाग्छ मलाई त्यस्तो संवेदनशील जुन अङ्ग छ जुन संस्था छ जुन संरचना छ नेपाली सेना त्यसलाई हामी व्यापार गर्न दिन्छौँ त्यसलाई हामी ठेक्कापट्टा गर्न दिन्छौँ सुरक्षाको हिसाबले संवेदनशीलताको हिसाबले यो कुरा कतिको जायज हो आज कसैले म कुरा यो कुरा मुख खोल्न सक्दैन होला नेताहरूले तर हामीले सोच्नुपर्छ त्यो चिज धेरै महत्त्वकाङ्क्षी बन्यो भने त्यसले हाम्रो लोकतन्त्रमाथि हाम्रो चाहिँ गणतन्त्रमाथि विभिन्न चाहिँ देशको घटना हेर्दाखेरि त्यस्तो महत्त्व खाँचा पढ्दाखेरि के हुन्छ सङ्कट पैदा भएको चाहिँ देखाएको छैन हामी देखाएको छौँ नि अहिले उसको काम त राम्रो होला राम्रै गरिरहेको छ हाम्रो चाहिँ सबभन्दा इन्टिग्रेटेड भएको संस्था हामीले नेपाली सेना नै ने बनाएको छौँ त्यस कारणले यस कुरालाई पनि अहिले ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई एउटा कुरा दोस्रो कुरो नेपाली सेनाको अझै आधुनिकीकरण अझै चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको पेसागत ढङ्गले चाहिँ एकदम सक्षम चाहिँ संस्था बनाउनु पनि जरुरी छ त्यहाँभित्रका धेरै कुराहरू अझै लोकतान्त्रिकरण हुन सके होइन त्यहाँ अझै गणतन्त्र आएको छैन भन्ने चाहिँ लाग्छ मलाई यसको आन्तरिक जीवनको चाहिँ व्यवस्थापनको लागि पनि रक्षा मन्त्रालयले केही न केही पोलिसी बनाउनु पर्छ एउटा कुरा र तेस्रो कुरा म के भन्न चाहन्छु भने राष्ट्रिय सुरक्षा भनेको नेपाली सेना मात्रै हो गर्ने भन्ने बुझाइ त्यहाँका ठुला हाकिमहरूको पनि छ हाम्रो नेताहरूको ने पनि ने छ पार्टीहरूको पनि छ त म के भन्न चाहन्छु भने राष्ट्रिय सुरक्षा भनेको खालि नेपाली सेना मात्रै होइन राष्ट्रिय सेनाको महत्त्वपूर्ण अङ्ग सबभन्दा ठुलो अङ्ग सबभन्दा विश्वासनीय अङ्ग त्यही हो तर त्यस अतिरिक्त नेपाल प्रहरी छ एपिएफ छ एनआइडी छ यो सबै संस्थाहरूको चाहिँ समुच्च रूपमा चाहिँ मात्रै नेसनल सेक्युरिटीको कुरा हुन्छ होला नेसनल सेक्युरिटीको त्यस कारणले नेसनल सेक्युरिटीलाई व्यवस्थापन गर्ने त्यसलाई चाहिँ अझ सुदृढ गर्ने हाम्रो ऐनमा यथोचित समयको सुधार गर्नुपर्ने कहीँ छैन सुधार गर्नु पऱ्यो आज हामी आर्थिक वर्ष एक्कासी बयासीको मन्त्रालयगत छलफल बजेटको छलफलको क्रममा छौँ यो छलफलको क्रममा आफ्नो भनाइ राख्ने क्रममा मस कानुन न्याय तथा संस्थित व्यवस्था मन्त्रालयको बजेटको बारेमा मेरो धेरै टिप्पणी छैन तर हामी कहाँ जाँदैछौँ कसरी जाँदैछौँ भन्ने कुरा हाम्रो कार्यक्रम हाम्रो बजेटले कहीँ न कहीँ दिशानिर्देश गर्नुपर्छ भन्ने लाग्छ यसो भनिरहँदाखेरि हामी सबैको दायित्व यो संसद समस्या समाधानको थलो बन्नुपर्छ पर्छ भन्ने हो यो संसद वाद विवाद संवाद र सहमतिको थलो बन्नुपर्छ भन्ने हो राष्ट्रको सामु उपस्थित चुनौतीहरूको सामना गर्न सक्ने राष्ट्रको सामु उपस्थित भएका सबै समस्याहरूको समाधान गर्न सक्ने एउटा थलोको रूपमा एउटा केन्द्रको रूपमा हाम्रो संसद स्थापित हुनुपर्छ भन्ने मान्यता हो तर कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको बजेट हेर्दाखेरि बजेट त कार्यक्रमअनुसार आउने होला त्यसले हाम्रो संसदीय प्रणालीलाई कसरी बुझ्छ हाम्रो यो चाहिँ संसदीय प्रणालीलाई कसरी व्यवस्थित गर्छ चा या चाहिँ यो संसदीय प्रणाली भन्दाखेरि खालि नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभा मात्रै नभइकन सातवटै प्रदेशको प्रदेश प्रदेशसभाहरू पनि सायद हाम्रो संसदभित्र जोडिन्छ होला जस्तो लाग्छ मलाई नेपालको सन्दर्भ भन्दाखेरि त्यस कारण यी संसदहरूको यी सभाहरूको व्यवस्थापनको लागि प्रभावकारीताको लागि हामीले के काम गरिराखेका छौँ त्यस्तो चाहिँ देखिएन त्यस कारणले मैले भन्न चाहन्छु यो हामी यहाँ पनि चाहिँ जुन चाहिँ कार्यशैलीगत ढङ्गले चलिरहेका छौँ हामी संसदलाई साह्रै धेरै यसको प्रभावकारितालाई बढाउने कुरा यसलाई राम्रो ढङ्गले व्यवस्थापन गर्ने कुरा सबैको आकर्षणको एउटा केन्द्र बनाउने कुरा चाहिँ हामी सोकिरहेका छौँ हामी साना साना पब्लिक कम्जङ्सनलाई बोल्ने चाहिँ सुन्ने समयमा ज्यादै धेरै समय खर्च गर्छौँ तर हामी विधेयकको बेला एउटा विधेयकमाथि सैद्धान्तिक छलफल भयो भने तिन मिनटको समय दिन्छौँ हामी विधेयकमाथि मजाले मा चाहिँ माथापची गरौँ न मजाले छलफल गरौँ न विधेयक बनाउने ठाउँ थलो हो यो विधेयक बनाउने थलोमा चाहिँ विधेयकमाथि नै पर्याप्त छलफल हुँदैन भने हामी यो संसदलाई कस्तो बनाउन खोजिरहेको छौँ विचार मन्थन जोड कोण सबै कुरो फरक हुन्छ नि यो भिन्न भिन्न जोडकोणबाट विविधताभित्र एकताको खोजी गरेर एउटा सेचुरेटेड पोइन्टमा पुगेर राम्रो चाहिँ मेच्युरेट चाहिँ तपाईँको मेच्योर चाहिँ ऐन बनायो भने त्यसले मुलुकलाई धेरै लामो समयसम्म चाहिँ निरीक्षण गर्न सक्छ निरीक्षण दिइरहनु सक्छ बाटो देखाइरहनु सक्छ त्यस कारणले हाम्रो यसपल्टको चाहिँ कार्यक्रममा बजेटमा सातवटै प्रदेशसभाका क्रियाकलापहरूलाई कसरी व्यवस्थित गर्ने त्यसलाई यो माथिल्लो चाहिँ क्रिया मन्त्रालयले कसरी व्यवस्थापन गर्ने कसरी समन्वय गर्ने भन्ने कुरा केही निकै त्यो पनि आएन र अलि हामी यहाँ छलफल चलाइरहन्छ यो यो चाहिँ संसदलाई म सभामुख मान्य सभामुख सम्मान्य सभामुख मार्फत सभामुख यो संसदमा के कुरो व्यक्त गर्न चाहन्छु भने सभामुखलाई म अनुरोध गर्न चाहन्छु सभामुखलाई सभालाई चाहिँ कमसेकम प्रतिनिधि सभालाई व्यापक छलफलको थलो बनाऊ नीति कार्यक्रममाथि यापत छलफल गरौँ हामी कति दिन छलफल गऱ्यौँ छलफलै गरेनौँ बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गऱ्यौँ छलफलै गरेनौँ हामी बजेटमा चाहिँ कति दिन छलफल गरौँ दुई चार दिन छलफल गऱ्यौँ हामी हामी दुई सय पचहत्तरजना छौँ दुई सय पचहत्तरजना सबैले मानज्ञ चाहिँ बोल्न पाउनु पऱ्यो अनि मात्र यो यो संसदको चाहिँ गरिमा बढ्ने कुरा यसको सम्मान बढ्ने कुरा यसको प्रतिष्ठा बढ्ने कुरा हुन्छ होला यो प्रतिनिधि सभाको सम्मान प्रतिष्ठा र यसको चाहिँ प्रभावकारीता बढेर मात्रै हामी संसदीय प्रणालीलाई प्रभावकारी बनाउन सक्छौँ यो काममा चाहिँ यसपटक पनि हाम्रो चाहिँ केही न केही हामी मन्त्रालयको बजेट हेर्दाखेरि यो संसदलाई प्रभावकारी बनाउने कुरामा केही न केही छुट भएको जस्तो लाग्छ मलाई त्यसमा हामी सुधार गरौँ दोस्रो कुरा रक्षा मन्त्रालयको कुरा छ हामी सबैले भन्छौँ मेरो एउटा जहिले पनि एउटा कमेन्ट के छ भने बजेटमाथि धेरै मेरो चाहिँ टिप्पणी नै छैन तर नीतिगत रूपमा म के भन्न चाहन्छु भने नेपालको राजनीतिक पार्टीहरू नेपालका हामीहरू त्यस्तो संवेदनशील जुन अङ्ग छ जुन संस्था छ जुन संरचना छ नेपाली सेना त्यसलाई हामी व्यापार गर्न दिन्छौँ त्यसलाई हामी ठेकपट्टा गर्न दिन्छौँ सुरक्षाको हिसाबले संवेदनशीलताको हिसाबले यो कुरा कतिको जायज हो आज कसैले म कुरा यो कुरा मुख खोल्न सक्दैन होला नेताहरूले तर हामीले सोच्नुपर्छ त्यो चिज धेरै महत्त्वकाङ्क्षी बन्यो भने त्यसले हाम्रो लोकतन्त्रमाथि हाम्रो चाहिँ गणतन्त्रमाथि विभिन्न चाहिँ देशको घटना हेर्दाखेरि त्यस्तो महत्त्वकाक्षी बढ्दाखेरि के हुन्छ सङ्कट पैदा भएको चाहिँ देखाएको छैन हामी देखाएको छौँ नि अहिले उसको काम त राम्रो होला राम्रै गरिरहेको छ हाम्रो चाहिँ सबभन्दा इन्टिग्रेटेड भएको संस्था हामीले नेपाली सेना नै बनाएको छौँ त्यस कारणले यस कुरालाई पनि अहिले ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई एउटा कुरा दोस्रो कुरो नेपाली सेनाको अझै आधुनिकीकरण अझै चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको पेसागत ढङ्गले चाहिँ एकदम सक्षम चाहिँ संस्था बनाउनु पनि जरुरी छ त्यहाँभित्रका धेरै कुराहरू आज लोकतान्त्रिकरण हुन सके होइन त्यहाँ अझै गणतन्त्र आएको छैन भन्ने चाहिँ लाग्छ मलाई यसको आन्तरिक जीवनको चाहिँ व्यवस्थापनको लागि पनि रक्षा मन्त्रालयले केही न केही पोलिसी बनाउनुपर्छ एउटा कुरा र तेस्रो कुरा म के भन्न चाहन्छु भने राष्ट्रिय सुरक्षा भनेको नेपाली सेना मात्रै हो भन्ने बुझाइ त्यहाँका ठुला हाकिमहरूको पनि छ हाम्रो नेताहरूको पनि छ पार्टीहरूको पनि छ त म के भन्न चाहन्छु भने राष्ट्रिय सुरक्षा भनेको खालि नेपाली सेना मात्रै होइन राष्ट्रिय सेनाको महत्त्वपूर्ण अङ्ग सबभन्दा ठुलो अङ्ग सबभन्दा विश्वसनीय अङ्ग त्यही हो तर त्यस अतिरिक्त नेपाल प्रहरी छ एपिएफ छ एनआइडी छ यो सबै संस्थाहरूको चाहिँ समुच्च रूपमा चाहिँ मात्रै नेसनल सेक्युरिटीको कुरा हुन्छ होला नेसनल सेक्युरिटीको त्यसमाले नेसनल सेक्युरिटीलाई व्यवस्थापन गर्ने त्यसलाई चाहिँ अझ सुध्र गर्ने हाम्रो ऐनमा यथोचित समयको सुधार गर्नुपर्ने कहीँ छैन सुधार गर्नु पऱ्यो सुधार गरेको देखिँदैन त्यसलाई आज लोकतान्त्रिक गर्नु पऱ्यो लोकतान्त्रिकरण गरेको लोक देखिँदैन हामी जहिले पनि जे अहिलेसम्म मैले सबै त्यति मन्त्रालयको चाहिँ बजेटहरू हेरेँ एकदमै परम्परावादी एकदमै त्यो त्यहाँको सचिवहरू उपसचिवहरू सहसिवहरू बनाएको चाहिँ बजेट हो त्यो हाम्रो मान्य मन्त्रीज्यूहरूले हस्तक्षेप गर्न सक्नु पऱ्यो पोलिसीको पोलसीमा हस्तक्षेप गर्न सक्नु पऱ्यो कार्यक्रममा चाहिँ हस्तक्षेप गर्नु पऱ्यो नीतिमा हतिेप के अरे नीति कार्यक्रममा हस्तक्षेप गर्नु पर्यो बजेटमा हस्तक्षेप गर्नु पऱ्यो यसपटक यस्तो चाहिँ हुनुपर्छ हाम्रो बजेट यो परम्परागत गज खालको खाल बजेट होइन भन्नु पऱ्यो सबै हेर्दाखेरि हामी त्यस्तै खालको देखिन्छ त्यस कारणले त्यसबाट हामी माथि उठ्नु पऱ्यो भन्ने लाग्छ मलाई अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक चाहिँ मन्त्रालयको कुरा छ मलाई धेरै चाहिँ मुख्यमन्त्री हुँदाखेरि धेरै यो चाहिँ कार्यक्रममा भाग लिएको त्यो कार्यक्रममा भाग लिँदाखेरि के देखिन्थ्यो भने ज्येष्ठ नागरिक चाहिँ दिवस मनाउने या बालबालिका दिवस मनाउने या महिला दिवस या अल्पसङ्ख्यक दिवस यस्ता यस्ता धेरै दिवसहरू मनाउने गर्थ्यौँ हामी अब अपाङ्गता के अरे दिवस मनाउ मनाउँदाखेरि धेरै त्यही के अरे यो यस्ता चाहिँ अल्पसङ्ख्यक या चाहिँ जातीय अल्पसङ्ख्यक लोपोन्मुख समुदायहरू उनीहरूलाई चाहिँ व्यवस्थित गर्ने ऐन अहिलेसम्म बनाएको छैन हाम्रो मुलुकमा यो अपाङ्गता असक्त भएका व्यक्तिहरूको चाहिँ सुरक्षाको लागि उनीहरूलाई राष्ट्र राज्यमा चाहिँ उनीहरूलाई सुरक्षा गर्नको लागि उनीहरूलाई समान अवसर दिनको लागि समान अवस्था सिर्जना गर्नको लागि चाहिँ हामीले ऐन कानुनको राम्रो प्रबन्ध गरेका छैन ज्येष्ठ नागरिकहरू भनियो ज्येष्ठ नागरिक ज्येष्ठ नागरिकको सम्मान भनेको खालि चार हजार दुई हजार या पाँच हजार भत्ता दिएर मात्रै हुन्छ र ज्येष्ठ नागरिक जनित जे जे समस्याहरू छन् त्यो समस्याहरूको समाधानको लागि हामीसँग ऐन कहाँ छ भएको ऐन पनि कहाँ छ पर्याप्त नै छैन त्यस पहिलो कुरा त हाम्रो नीतिमा या चाहिँ ऐन कानुनमा चाहिँ सुधारको कुरा छ यो मन्त्रालय अन्तर्गत भएको ज्येष्ठ नागरिक चाहिँ सुधारको लागि ऐनमा चाहिँ व्यवस्थापन गर्नुपऱ्यो त्यो ऐन अझ सुदृढ गर्नुपऱ्यो भएको ऐन छ भने बालबालिका सम्बन्धी कुरा भयो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यहरूको चाहिँ छुट्टै समस्या चा। छ उनीहरूको चाहिँ लागि छुट्टै ऐन बनाउनु पर्ने होला अपाङ्गता असक्त भएको व्यक्तिहरूलाई चाहिँ छुट्टै व्यवस्थापन गर्नुपर्ने हाम्रो चाहिँ आफ्नो समस्या चा। सधैँ छ यो सबै सबै चिजलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामीले पहिलो कुरा चाहिँ नीतिगत रूपमा हामी स्पष्ट हुनुपऱ्यो कानुनमा चाहिँ हाम्रो त्यसको प्रबन्ध गर्नु नीति कारण बनिसकेपछि पहिला नीति कारणको आधारमा हाम्रो लक्ष्य हुन्छ हाम्रो उद्देश्य हुन्छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो कार्यक्रम हुनु पर्यो अनि त्यसको आधारमा मात्रै हामी ऐनमा के अरे बजेटमा आउँछौँ हामी तर बजेट चाहिँ पुरानै चलन परम्पराका धारेर आएको भनेको मैले सङ्केत साङ्केत रूपमा भनेको बजेट कुनै एउटा निर्वाचन क्षेत्रमा सीमित भयो भने बजेट कुनै एउटा जिल्लामा या कुनै प्रदेशमा सीमित भयो भने त्यसले दुर्भाग्य निम्त्याउँछ सन्तुलित विकासको अवधारण पनि फाल्छ लोकतन्त्रको सुदृढीकरण पनि त्यसले चाहिँ के अनास्त गर्छ सबै सबै कुरा त्यसले बिगार्छ त्यस कारणले अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बनेको यो सरकारले वृहत चाहिँ राष्ट्रिय हितमा सोह्रौँ चाहिँ के अरे पञ्चवर्षीय योजनालाई मध्यनजर राखेर दिगो विकासको लक्ष्यलाई पनि चाहिँ के अरे ध्यानमा राखेर र रा। हाम्रो रा चाहिँ के अरे नीति कार्यक्रम बजेटको प्राथमिकता यो सबैलाई चाहिँ ध्यानमा राखेर र हाम्रो संविधान हाम्रो कानुनहरू या अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूसँग हाम्रो संस्थाहरूसँग हाम्रो भएको अभिसन्धिहरू त्यसलाई आधार मानेर हामीले चाहिँ कानुन के अरे बजेट बनाउनु पर्ने होला नि त्यहाँ हाम्रो बजेट चाहिँ परम्परागत रूपमै छ समस्याहरू धेरै बदलिसक्यो हाम्रो आवश्यकताहरू धेरै नयाँ नयाँ आइसक्यो हाम्रो समस्याहरू धेरै नयाँ नयाँ आइसक्यो त्यसलाई सम्बोधन गर्ने झगले हाम्रो कुनै पोलिसीगत डिपार्टर चाहिँ भएको छैन कुनै मन्त्रालयको बजेट थियो त्यस्तो देखिन्छ तर यो चिजको अन्त्य हुनुपऱ्यो भन्ने लाग्छ मलाई अहिले सामान्य एउटा उदाहरण भन्छु म मानव सेवा आश्रम एउटा संस्था छ के अरे एउटा एनजिओ जस्तो छ सडकमा चाहिँ मानव सहयोगको अपेक्षा गरिरहेका नागरिकहरू परिवारबाट त्यागेका त्यागिएका या चाहिँ तपाईँको मानसिक सन्तुलन गुमाएका यस्ता यस्तै नागरिकहरू जो पशुपत जीवन बिताइरहेका हुन्छ सडकमा त्यसलाई उठाएर चाहिँ तपाईँको उनीहरूलाई उपचार गर्ने उनीहरूलाई खानपिनको व्यवस्था गर्ने उनीहरू सबै उनीहरूलाई अरू चाहिँ सबै चाहिँ चाहिने मानव मानवचित चाहिँ कुराहरू चाहिँ गर्ने खाना पिउने साह्रक काम गरिरहेको त्यो संस्था आज नेपाल चाहिँलाई सडक मानव मुक्त चाहिँ प्रदेश बनाउँछु क्षेत्र शे, बनाउँछु देश बनाउँछु भनेर प्रधानमन्त्रीले घोषणा गर्नुहुन्छ मुख्यमन्त्रीहरू घोषणा गर्नुहुन्छ र त्यही चाहिँ के प्रधानमन्त्रीको मन्त्रालय अन्तर्गतको एउटा मन्त्र मन्त्रालयले त्यो चाहिँ त्यो चाहिँ काममा कतिको सहयोग पुरा छ बजेट त मैले कहीँ पनि देखिनँ मानव सेवा आश्रमको भवन निर्माणको कुरा या त्यसलाई चाहिँ सहयोग गरेर कहीँ पनि देखिँदैन हाम्रो मुख्य चाहिँ समस्याप्रति ध्यान जानु पऱ्यो हाम्रो बजेट बनाउने के अरे मन्त्रीहरूको त्यस कारण यस्तो चाहिँ कुरा चाहिँ नआएको हुनाले मैले महिला महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जे चाहिँ कुरा उठाउनु पर्थ्यो जे जे कुराहरूमा जोड दिनु पर्थ्यो त्यस्तो जोड दिएको नभइकन अब परम्परागत ढङ्गको चलनचल्तीको चाहिँ के अरे बजेट आइराखेको हुनाले त्यो बजेटलाई हामीले सुधार गरेर लान सक्यो भने हाम्रो मुलुकको हितमा हुन्छ लोकतन्त्रको हितमा हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हितमा हुन्छ अब अन्तिममा मैले चाहिँ आज भन्नुपर्ने होला एउटा सहरी विकास मन्त्रालयको सहरी विकास मन्त्रालयको कुराकानी गर्दाखेरि चाहिँ हामी सबै खुसी छौँ होला पच्चिसवटा मन्त्रालय कतिवटा मन्त्रालय छौँ त्यो मन्त्रालय मध्ये सहरी विकास मन्त्रालयको बजेट हेर्दाखेरि दुई सय चौहत्तर पचहत्तरजना मान्नेहरू खुसी होलान् कि किनभने सबैको कुनै कुनै योजना परेकै छ तर योजनाको सङ्ख्या कति छ यहाँलाई थाहा था छ आठ हजार सात हजार पाँच सय अडतिसवटा योजना छ त्यो मन्त्रालय अन्तर्गत पैँतिस सयभन्दा अलिकति बढी त ग्रामीण क्षेत्रको चाहिँ योजना मात्रै छ त्यस पछाडि अलि बढी सहरी क्षेत्रको बजेट छ सा। बजेटमा सानो मन्त्रालय भए पनि अब बज़ें बज़ें तो तो आ, ता, ता, के अरे एक खराबभन्दा तलको चाहिँ बजेट नै त सानै त होला नि होइन अरूको चाहिँ तुलना गर्दाखेरि यति सानो बजेट भएको मन्त्रालयमा आठ हजार सात हजार चाहिँ पाँच सय अडतिसवटा बजेट पर्नु के अरे कार्यक्रम पर्नु भनेको त यो त गिनिस बुक अफ वर्ल्ड रेकर्ड्समा राख्नुपर्छ त्यस्तो त्यति धेरै योजना ल्याए कि हाम्रो मन्त्रीलाई साबासी दिनुपर्छ होला सहर विकास मन्त्रीज्यूलाई तर म भन्छु हरेक बजेटले सरकारको भिजन बोक्नु पऱ्यो हरेक बजेटले सरकारको चाहिँ त्यसको चाहिँ लक्ष्य हुन्छ त्यसको उद्देश्य हुन्छ सरकारको उद्देश्यलाई प्राप्त गर्ने त्यसको नीति कार्यक्रम हुन्छ अनि त्यो पोलिसी बनेपछि प्रोग्राम बन्छ प्रोग्राम बसी बल्ल बजेटै हुन्छ त यो बजेट चाहिँ न पोलिसी प्रोग्राममा चाहिँ कुनै कहीँ चाहिँ तपाईँको मेल खान्छ न हाम्रो भिजनलाई कहीँ चाहिँ उसले छोएको देखिन्छ न हाम्रो मेरो लक्ष्य यो भने त्यो लक्ष्यतिर झिँडेको देखिन्छ देखिँदै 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 देखिँदैन यस्तो बजेट त मैले दुनियाँ कमी देखाएको छ यो दुर्भाग्य किन म किन मैले भनिरहेको छु भनेदेखि सबै खुसी हुँदाखेरि मैले चाहिँ दुर्भाग्यको शब्द प्रयोग गरेको छु किनभनेदेखि सात हजार सात हजार पाँच सय अडतिसवटा योजना बनाउने के अरे योजना यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने त्योसँग जनशक्ति कतै छ कमसेकम बिस हजार कर्मचारी चाहिन्छ होला त्यो मन्त्रालयले त्यो मन्त्रालयसँग कति छ कर्मचारी त्यसले आफ्नो हैसियत अनुसार काम गरेर किरहेको छैन गरेका छैन अनि उस नाम चाहिँ उसको सहरी विकास उसले जहाँ कहीँ पनि उहाँ रोलपाकोबाट कुना पनि झोलिङ पुल बनाइदिइरहेको छ बाटो बनाएकै छ एउटा थानाय पालिकाले बनाउने पाँच लाखको बाटो पनि उही बनाउँछु भन्छ दुई लाखको चाहिँ त्यहाँ आमासम्मको भवन सहयोग पनि उसैले गर्छु भन्छ यो सुपर प्राइम मिनिस्टर क्या हो यो मन्त्रालय त्यस्तो ढङ्गले यसले बजेटिङ गरिरहेको छ यो चाहिँ हाम्रो चाहिँ बजेटिङको हिसाबले हाम्रो नीति कार्यक्रमको हिसाबले सरकारको जे उद्देश्य चाहिँ प्राथमिकता छ त्यसको हिसाबले यो चाहिँ यति धेरै चाहिँ तपाईँको फजुल चाहिँ बजेट हामीले छुट्याएका छौँ जति धेरै चाहिँ बजेट बजेट खण्डी टुक्रिँदै गयो जति धेरै बजेट खण्डीकरण हुँदै गयो त्यो बजेट कारण हुन्छ भने हामी सबै थाहा हुन्छ कारण हुँदैन त्यो बजेट ठुलो ठुलो प्रोजेक्ट छ भने थोरै बजेट के अरे थोरै चाहिँ के अरे कार्यक्रम छ भने सजिलैसँग त्यो चाहिँ ती प्रोजेक्टहरू प्रोग्रामहरू चाहिँ लागू हुनसक्छ कारण हुनसक्छ त्यस कारणले गर्दाखेरि चाहिँ यो सहरी विकास यसको समस्या के होला भनेदेखि मलाई कहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्यो भने हाम्रो चाहिँ जुन अहिले पच्चिसवटा मन्त्रालय छन् यो मन्त्रालयको बाँडफाँड हामीले के गरेका छौँ सरकार बसेर प्लानिङ कमिसन बसेर या विज्ञहरू बसेर या ब्युरोक्राटहरू या टेक्नोक्राटहरू या के के विज्ञ भन्छौँ या चाहिँ प्रशासन विज्ञहरू सबै मिलेर बनाएर यस्तो चाहिँ यस्तो खालको चाहिँ मन्त्रालयहरू बनायो भने यति मन्त्रालय बनायो भने यो मन्त्रालयले यस्तो खालको मन्त्रालयले हाम्रो सेवा पुर्याउन सक्छ हामीले चाहेको चाहिँ सुशासन विकास र समृद्धिको यो चाहिँ अभियानलाई चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने भनेर बनाएको भए हुन्थ्यो यहाँबाट चाहिँ समीकरण फेरिन्छ अनि प्रधानमन्त्रीले चाहिँ टुक्रायो खोलिदियो समीकरण फेरिन्छ टुक्रायो खोलिदियो त्यसरी पछिवटा मन्त्रालय पुर्याएका छौँ प्रशासनिक सुधार आयोगले दिएको त के हो भने बाह्रवटै मन्त्रालय भए पुग्छ नेपालमा अब सङ्घीय शासन प्रणाली लागू भएपछि भनिहाल्छ बाह्रवटा मन्त्रालय बनाउन यो फजुल गर्दा किन गरिरहेको छ किनभने हामीले हामीले खर्च गर्दाखेरि खर्च हेर्दाखेरि अस्ति चालु खर्च झन्डै जन्द झन्डै सेभेन्टी भन्दा बढी छ पुँजीगत खर्च कति छ जम्मा तिस पर्सेन्ट भएर आर्मी आउँछ त्यो पनि वित्तीय व्यवस्थापन भनिएको छ अर्को के भने छ त्यसका त्यो चाहिँ के अरे चा? तिन खर्बभित्र पनि हामी खर्च आधा डेढ खर्ब गर्छौँ के हुन्छ नि जम्मा पन्ध्र पर्सेन्ट खर्च हुन्छ हाम्रो टोटल बजेटको यस्तो मुलुकमा यस्तो भइरह्यो भने हाम्रो चाहिँ समाजवाद कहिले आउँछ समाजवादको आधार कहिले तय हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण भनेको कहाँनिर हुन्छ लोकतन्त्रको सुदृढीकरण भनेको कुन चाहिँ के अरे नाम हुन्छ कहाँबाट आउँछ त्यो हामी केही पनि गर्न सक्दैनौँ त्यस कारणले चाहिँ अब चाहिँ हामीले चाहिँ मिलाउनु पर्ने होला मलाई विशेष मलाई के लाग्छ भनेदेखि मन्त्रालयको सङ्ख्या घटाउने विभागहरू यति म मन्त्रालयको चाहिँ तपाईँको बजेट हेर्दाखेरि विभागहरू हेरेर यति डुप्लिकेटेड विभागहरू छन् डुप्लिकेसन विभागहरू छन् चाहिँदै नचाहिने विभागहरू राखिराखेका हुन्छ विभाग चाहिँ धेरैलाई हटाइदिए हुन्छ रक्षा मन्त्रालयसँग सम्बन्धित या परराष्ट्र मन्त्रालयसँग सम्बन्धित एकाध दुई चाहिँ तपाईँ ती त्यो ती मन्त्रालयसँग सम्बन्धित भएर अरू एकाध दुई मन्त्रालय अन्तर्गत विभाग बाहेक अब प्रदेश सरकार भइरहेको बेलामा केन्द्र विभागको चाहिँ थाँती त के अरे थुप्रो लगाइराख्नु पर्दै पर्दैन खर्च हाम्रो त्यही घट्छ मन्त्रालयको सङ्ख्याबाट खर्च त्यही बढ्छ मैले भन्दै गएर आएको जब जमा यो चाहिँ के अरे के यो सङ्घीय शासन प्रणालीको एउटा हो एउटा चाहिँ जिल्ला समन्वय समितिहरू त्यसलाई संविधान संशोधन गरेर खारिज गरिदियो सरकारबाट किन चाहियो के पनि छैन त्यसको कुनै काम छैन न त्यसले बजेट बनाउन सक्छ न त्यसले कर उठाउन सक्छ न त्यो कसले शासन गर्न सक्छ न कुनै चाहिँ के अरे विकासमूलक काम त्यसले अगाडि बढाउन सक्छ केही पनि गर्नै सक्दैन त्यसले गेन गर्नै पाउँदैन केही पनि छैन किन राख्या त्यो यस्तो सबै चिजहरू चाहिँ हामीले व्यवस्थापन गरेर प्रदेशमा सातवटा कहीँ के अरे मन्त्रालय भन्दा एउटा मन्त्रालय पनि नफ्ने गरेर चाहिँ बनाउनुपर्छ कानुन बनाउनुपर्छ नियन्त्रण गर्नुपर्छ अनि हामी खर्च धेरै घटाउन सक्छौँ र हाम्रो मुलुकको चाहिँ खर्चमा कमसे कम चाहिँ तपाईँको विकासको खर्चभन्दा चालु प्रशासनको खर्च चाहिँ कम भयो भने मात्रै अब चाहिँ हाम्रो चाहिँ विकासकोले चाहिँ बाटो समात्यो अब हाम्रो बजेटले बाटो समात्यो हाम्रो चाहिँ विकास निर्माणको अभियानले चाहिँ बल्ल चाहिँ बाटो चाहिँ सही बाटो ट्र्याक चाहिँ समात्यो भन्ने कुरा भन्न सकिहाल्यो भने तपाईँको के हुन्छ बजेटको जम्मा तिस पर्सेन्ट चाहिँ के विकासमा हुन्छ सत्तरी पर्सेन्ट चालु खर्चमा चाहिँ तल भत्ता या चाहिँ सबै अफिसको चाहिँ जान्छ सबै मन्त्रालयको खर्च हेऱ्यो कम्प्युटर खरिद गर्ने रे के मर्मत गर्ने रे तेल भर्ने रे यस्तो मात्रै देखिन्छ त्यसो किन चाहियो त्यस्ता मन्त्रालयहरू त्यस्ता चाहिँ विभागहरू त्यस्तो चाहिँ आयोगहरू सबै खारिज गर्नु डुप्लिकेसन रहेको चिजहरू सबै खारिज गर्यो भने हामीले धेरै व्यवस्थापन गर्न सक्छौँ होला मैले चाहिँ भने नि अघि त्यस कारणले जहाँ सहरी विकास मन्त्रालय छ हाम्रो त महानगर पनि छ उपमहानगर पनि छ नगरपालिका पनि छ गाउँपालिका पनि छ सहरी विकास मन्त्रालय चाहिँ एउटा मात्रै काम गरौँ न सहरी विकास मन्त्रालयले के गर्नु भनेदेखि छवटा महानगरपालिकालाई साँच्चै नै अरू मुलुकको कमसेकम एकदमै विकसित खालको नभए पनि विकासशील मुलुकहरूको महानगरको स्ट्याटस कहाँनिर छ त्यो स्ट्याटसमा पुर्याउनुको लागि चाहिँ पूर्वाधारमा के के चाहिँ विकास गर्नुपर्ने हामीले सहर तो सहर सहरहरूभित्र चाहिँ तपाईँको ग्रिन पार्कहरू कतिवटा बनाउनु पर्ने स्मार्ट टोयलेटहरू सार्वजनिक टोयलेट कतिवटा बनाउनु पर्ने स्काई ब्रिजहरू कतिवटा बनाउनु पर्ने ओभरहेड ब्रिजहरू कतिवटा बनाउने सडकहरू कसको सञ्जाल कसरी गर्ने सार्वजनिक यातायातलाई कसरी व्यवस्थापन गर्ने हर हरेक ठाउँमा चाहिँ तपाईँको के अरे इन्टरनेसनल कन्फरेन्स गर्ने ठाउँहरू हुनुपर्ने होला कल्चरलाई चाहिँ ठुल्ठुलो हलहरू हुनुपर्ने होला प्रदर्शनीको ठुल्ठुलो हलहरू हुनुपर्ने होला होइन सबै सहरलाई भूमिगत चाहिँ यो चाहिँ के अरे केबुलका तारहरू या चाहिँ तपाईँ बिजुलीको तारहरू सबै भूमिगत गरौँ सहरलाई सुन्दर बनाऊ सहरलाई सफा बनाऊ सहरका चाहिँ सबै फोहोरमालाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा गरौँ त्यो काममा चाहिँ लाग्यो भने हुन्छ छवटा सहरलाई महास महानगरलाई कसरी व्यवस्थित गर्ने यसको जिम्मा एघारवटा चाहिँ उ महानगरलाई कसरी व्यवस्थित गर्ने कसरी त्यो राम्रो चाहिँ स्टार्ट्समा ल्याउने त्यस यसको जिम्मा बाँकी नगरपालिकाहरूलाई कसरी चाहिँ कुरा गर्यो भने यसको जिम्मा बाँकी गाउँपालिकाहरूलाई ग्रामीण विकास मन्त्रालय खोल्दै भइहाल्यो भने अरू दुई चारवटा मन्त्रालय खारिज गरेर त्यसरी गरियो गइयो भने मन्त्रालयहरूको व्यवस्थापन ठिक ढङ्गले गरेर त्यसको स्ट्रक्चर ठिक ढङ्गले बनाएर त्यसको जिम्मेवारी त्यसको कार्यविवाजन ठिक ढङ्गले तोक्यो भने यसले काम गर्न सक्छ काम गर्न पाउँछ अहिले मैले मन्त्रीहरूजीलाई पनि तोसदाखेरि के हुन्छ परम्परा यही छोड यो तोडिएको छैन यो सबै चिज पोलिसीगत रूपमा चाहिँ हामीले तोडौँ कार्यक्रम हिसाबले यसलाई हामीले तोडौँ यो पुरानो कुराहरूलाई र नयाँ ढङ्गले अगाडि बढाउन सक्यो भने मात्रै हामी मुलुकको यो समृद्धिको यात्रामा अगाडि बढ्न सक्छौँ हाम्रो आफ्नै संरचनाहरू आफ्नै हतियारहरू आफ्नै साधनहरू ठिक छैन भने तपाईँ बलियो भएर के हुन्छ जति जतिसुबै बलियो भने तपाईँको हातमा चाहिँ भुत्ते खुकुरी भयो भने तर केही पनि काट्न सक्दैन यी सबै भुत्ते खुकुरी जस्ता चाहिँ के मन्त्रालयहरू चाहिँ भएको छ विभागहरू छन् आयोगहरू छन् संरचनाहरू छन् त्यसलाई कमसेकम चेन्ज गर्न सक्यो भने हामीले विकास गर्न सकौँला होइन यति कुरा राखेर यो चाहिँ के अरे मन्त्रालयको व्यवस्थापन रिस्ट्रक्चरको कुरा यो केही के अरे हाम्रो काम गर्ने शैलीमा हाम्रो चाहिँ के के कुरामा हामीले ध्यान दिनुपर्ने कुरो ध्यान दिएर अब मान्यहरू चाहिँ तपाईँको चिरखोट लिएर या चाहिँ जिल्लाका कार्यकर्ताहरू चिरकोटोड लिएर त्यहाँको कर्मचारी कम्प्युटर चाहिँ टाइप गर्ने मान्छेले राखेको कार्यक्रमको आधारमा यो मुलुक चलिरहने पनि मुलुकमा कहिले पनि के अरे तपाईँको समृद्धि आउँदैन कहिले पनि प्रगति आउँदैन र यो नेसनल प्लानिङ कमिसन हेरेर के बस्छ उसको काम भनेको खालि मन्त्रालयलाई चाहिँ छिलिङ तोकिदिने मात्रै हो आज चाहिँ खेलकुद चाहिँ युवा खेलकुद मन्त्रालयमा तिन अरूको बजेट खेलकुद सिलिङ पुग्छ सोच्नु पऱ्यो नि सातवटै प्रदेशमा चाहिँ उसले चाहिँ तपाईँको पूर्वाधार कामहरू गर्नुपऱ्यो क्रिकेटका चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनु पऱ्यो फुटबल फुटबलको होला यस्तै धेरै विधाहरू छन् कबड्डी हलहरू होला नेपाल नेसनल लेभलको ठुलो बनाउनु पर्ने होला पालिका पालिकामा जिल्ला जिल्लामा बनाउनु पर्ने होला कमसे कम बिस अर्को चाहिँ बजेट चाहिन्छ होला मिनिमम तर हाम्रो चाहिँ प्रा प्राणी कमिसनभित्र खेलकुद बुझेको मान्छे छैन प्राणी कमिसनभित्र चाहिँ सहरी विकास बुझेको मान्छे नहुँदो होइन छैन जस्तो लाग्यो मलाई ग्रामीण विकास छैन जस्तो लाग्यो मलाई त्यस कारणले गर्दाखेरि चाहिँ नेसनल प्लानिङ कमिसनको पनि रिस्ट्रक्चरिङ गरेर मात्रै विकास निर्माणको कामलाई हाम्रो सरकारले राखेको चाहिँ जुन कार्यक्रम कार छ काम छ जुन सोह्रौँ पन्ध्र वर्षीय योजना जुन उनीहरूले बनाएको छ त्यसलाई कमसेकम भेट्ने गरेर त्यसलाई के अरे म्यास हुने ढङ्गले पोलिसीहरू निर्माण गरिदियो मन्त्रालयको सिलिङ तोकिदियो हामीले प्रडक्सन प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनलाई चाहिँ भन्छौँ नि हामी कृषि मन्त्रालयमा चाहिँ हामी चाहिँ के अरे लगानी दशक मान्ने भन्ने अनि बजेट चाहिँ स्वार्थै घटाइदिने अर्को चाहिँ अर्को के भन्ने आश बजेट चाहिँ त्यहाँ उल्टो उल्टो छ सिलिङ के गरे त उसले उनीहरूले चाहिँ लक्ष्य तोकिहाल्छ सोह्र पन्ध्र वर्ष योजनाको उनीहरूले चाहिँ गर्दा सिलिङ चाहिँ घटाइरहेछ मन्त्रीहरू के गर्न सक्छन् त्यो सिलिङ घटाइदिएपछि त्यहाँ गएर लड्ने हो कराउने हो सकि सकिँदा भने छोडिदिने हो अनि त्यही सिलिङ चाहिँ सबै बाँड्यो सिलिङहरू थोरै बजेट पनि बाँडेर अनि चाहिँ दानी बनेर बस्ने हो यो चिजको अन्त्य नबिन्जेल छ यो संस्कारको यो पद्धतिको यो चाहिँ के अरे शैलीको अन्त्य नबिन्जेल छ मुलुक बन्दैन हामी सबैको जिम्मा हो मुलुक बनाउने त्यस खालि मुलुक बनाउनुको लागि विचारमा चाहिँ शैलीमा पनि तपाईँको परिवर्तन परिवर्तन हुनु पऱ्यो हाम्रो संरचनामा परिवर्तन हुनु पऱ्यो हाम्रो नीतिमा परिवर्तन हुनु पऱ्यो हाम्रो सोचमा परिवर्तन पऱ्यो हाम्रो व्यवहारमा परिवर्तन हुनु पऱ्यो यति <laughs> कुरा राखेर म आफ्नो भन्ने त्यो चाहन्छु धन्यवाद